नमस्कार दर्शकवृन्द, म दीपक काउचा। यहाँहरूले यो च्यानल मार्फत विभिन्न किसिमका शिक्षासँग सम्बन्धित सामग्रीहरू हेर्दै आउनु भएको छ र विभिन्न किसिमका शिक्षासँग सम्बन्धित जानकारीको लागि हाम्रो च्यानलमा जोडिरहनको लागि म अनुरोध गर्दै यहाँहरूको स्क्रिनमा मैले एउटा तस्बिर देखाउँदैछु। पछिल्लो समय सामाजिक सञ्जालहरूमा निकै भाइरल भइरहेको छ यी तस्बिरहरू। यो तस्बिर निकै आकर्षक र दुरुस्तै लाग्ने र नेपाली समुदायसँग सम्बन्धित एकदमै राम्रो तस्बिरहरू देखिएको छ। कति मजाको छ है। हाम्रो नेपाली सोसाइटीलाई झल्काउने एउटा तस्बिर चाहिँ मैले यहाँ अगाडि देखाइरहेको छु। अब यी तस्बिरहरू कसरी बनाएको होला त, कसले बनाएको होला, कसले फोटो खिचेको होला भन्ने कुराको चाहिँ यसलाई अगाडि बढाउँ। यो कसरी बनाउन सकिन्छ भन्ने कुरामा अहिले पछिल्लो समय प्रविधिले निकै फड्को मारे कुराहरू, सबै कुराहरू एआई प्रविधि अथवा आर्टिफिसियल इन्टेलिजेन्सले सबै कुराहरू गरिरहेको अवस्था छ। हाम्रो मानव मस्तिष्कलाई नै चुनौती दिने खालका यी हाम्रो प्रविधिले चाहिँ धेरै फड्को मारिसकेको छ। तपाईहरुले च्याट जीपीटी जस्ता प्लेटफर्महरू त तपाईहरुले देख्नु भएकै होला र अन्य विभिन्न किसिमका एआई टुलहरू पनि पछिल्लो समय सार्वजनिक भइरहेका छन्। त्यस्तै गरी हामीले माइक्रोसफ्ट त हामीले सुनिरहेकै कुरा हो। माइक्रोसफ्ट विन्डोज त हामी चलाइरहेकै छौँ, वर्ड चलाउँछौँ हैन, एक्सेलहरू चलाउँछौँ, विभिन्न किसिमका चलाउँछौँ। त्यसमा पनि एआई प्रविधिहरू जोडिरहेको छ। मैले इमेजहरू बनाउनको लागि स्न्याप एडिट, कटआउट प्रो लगायतका एआईहरू चाहिँ मैले प्रयोग गरेको थिएँ यस अगाडि र माइक्रोसफ्ट बिङ भन्ने चाहिँ एउटा साइटबाट त्यसमा एआई प्रविधिहरू चाहिँ ल्याएको छ। त्यसको लागि यहाँहरूलाई मैले जस्तो कि तपाईहरुको माइक्रोसफ्टको एकाउन्ट छ भने चाहिँ सजिलै चाहिँ तपाईहरुले इमेज क्रिएट गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ तपाईहरुले क्रिएट गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ आफ्नो sargam.dk@outlook.com भन्ने चाहिँ एउटा माइक्रोसफ्टको एकाउन्ट थियो मेरो। त्यसैलाई लगइन गरेर मैले यो चाहिँ आइडी बनाएर यसमा काम गरिरहेको छु। तपाईहरुले पनि यसलाई यहीबाट क्रिएट एकाउन्ट भन्ने हुन्छ, त्यसमा गएर तपाईहरुले एउटा आफ्नो एकाउन्ट बनाएर मजाले आफ्नो छुट्टै एकाउन्ट बनाएर काम गर्न सक्नुहुन्छ। यसको लागि जस्तो कि www.bing.com लगइन गरिसकेपछि बारमा चाहिँ यो एड्रेस बारमा चाहिँ www.bing.com यो साइट हानिसके पछाडि यस्तो खालको देखिन्छ। यसमा डाइरेक्टली जस्तो इमेजमा गइयो भने के देखाउँछ हेरौँ। अब यसमा डाइरेक्टली हामीले यो क्रिएट भन्ने ठाउँमा अप्सनमा गइयो भने अरु त अप्सनहरू छँदैछ। अनि एआई इमेजहरू चाहिँ क्रिएट गर्नको लागि यो क्रिएटमा जानुहोस्। क्रिएटमा गइसके पछाडि यसमा अब आफूलाई के बनाउन मन लागेको छ त यहाँ यस अगाडि चाहिँ धेरैले बनाएका केही टेम्प्लेट्सहरू र केही यो रिजल्टहरू चाहिँ देखाएको छ। त्यस्तै गरी हामीले यसमा बनाउन सक्छौँ। दर्शकवृन्द, मैले माइक्रोसफ्ट बिङ देखाइरहेको छु। तपाईहरुको कम्प्युटरमा माइक्रोसफ्ट एज माइक्रोसफ्टको एउटा चाहिँ ब्राउजर छ। माइक्रोसफ्ट एजमा यसमा माइक्रोसफ्ट बिङमा जानुहोस् हैन। माइक्रोसफ्ट बिङ.com मैले साइटको नाम पनि भनिहालेँ। त्यसमा अनि क्रिएटमा गइसके पछाडि इमेज क्रिएट भन्ने खोल्छ। यसमा मैले यस अगाडि यहाँहरूलाई देखाइहालेँ। नेपाली टी लभर भनेर चाहिँ इन्टर गर्ने। यसले चाहिँ अटोमेटिकल्ली आफै जेनेरेट गरिरहेको छ है। एकैछिन पर्खनु पर्छ, यसले आफै जेनेरेट गरिदिन्छ। त्यसरी नेपाली सोसाइटी इन भिलेज लाइफ भनेर इन्टर हान्दिउँ। जस्तो अघि मैले खोज्न थालेको टी लभरमा चाहिँ हेर्नुहोस् न कति आकर्षक तस्बिरहरू आएको छ हैन। यसमा क्लिक गरेर हेरौँ। मजाको चाहिँ एउटा बाले चिया खाइरहेको हिमाली क्षेत्रमा चाहिँ चिया इमेज
इमेज चाहिँ एआईले बनाइदिइसक्यो। उहाँको चाहिँ कति मुस्कान सहितको चिया खाएको आइसक्यो होइन। त्यस्तै गरी अर्को बाको आएको छ तस्बिर। अब यसमा यो आइसकेपछि यसलाई कस्टमाइज गर्न पनि सकियो र यसैलाई डाइरेक्टली डाउनलोड गर्छु भने पनि डाउनलोड चाहिँ हुन्छ मजाले। यसमा चाहिँ कुनै वाटरमार्क बिना नै त मजाको चाहिँ एकदम हाई क्वालिटी तस्बिरहरू चाहिँ देख्न सकिन्छ। त्यसै गरी यसमा कस्टमाइज गर्नुपर्ने छ भने चाहिँ कस्टमाइज गर्न पनि सकियो। अब अघि मैले खोजेको चाहिँ जस्तो यो नेपाली भिलेज, नेपाली सोसाइटी इन भिलेज लाइफ भनेर मैले खोजेको थिएँ, बनाउन भनेको थिएँ। त्यसमा चाहिँ गाउँघरमा चाहिँ आगो बालेर साङ्गीतिक कार्यक्रममा रमाइराखेको देखाएको छ, डम्फुर बजाएको देखिन्छ। त्यस्तै गरी यसमा आफूलाई इमेज गरेर राख्न सकियो विभिन्न किसिमका, जस्तो कि BANKING ब्याङ्किङ, CAREER क्यारियर, ब्याङ्किङ क्यारियर एन्ड नेपाल भनेर यसमा हानौँ। यसले के बनाइदिन्छ हेरौँ। उसले चाहिँ प्रोसेस गर्दैछ। त्यसपछि यहाँ माइक्रोसफ्टबाट चाहिँ यसमा कस्टमाइज गर्नको लागि पनि यसमा छुट्टै मजाको चाहिँ दिएको छ कि कस्टमाइज गर्दाखेरि अब कस्तो खालको फ्रेमिङ गर्ने, फ्रेममा पनि हेर्न सकियो। जस्तो अल मिडियामा अरू जस्तो फोनहरूबाट, डिभाइसबाट, फ्रम फोनबाट, गुगल ड्राइभबाट पनि लिन सकिन्छ। अनि भिजुअलमा पनि हामीले यसमा चाहिँ हामीले यो दिएर यसमा अब टेक्स्टहरू लेख्न सकियो हैन। यसमा चाहिँ नेपाली टी लभर, विभिन्न किसिमका फन्टहरू छ। फन्टहरू नेपाली टी लभर भनेर बनाउन सकिन्छ। अब यसमा रिकमेन्ड पनि गरिरहेको छ अरू तस्बिरहरूको लागि पनि। जस्तो कि यहाँ अर्को एउटा रिकमेन्ड भएको छ हैन, एउटा रिकमेन्ड भएको छ। अन्त कति मजाले बनाइदिएको छ आफै। अब माइक्रोसफ्ट बिङबाट चाहिँ इमेजिन गरेर इमेज बनाउन सकियो। त्यसैलाई कस्टमाइज गर्नको लागि चाहिँ designer.microsoft.com मा गएर विभिन्न किसिमका डिजाइनहरू चाहिँ यहीबाटै आफ्नो आइडिया दिएर गराउन सकियो। हेर्नु न, यो छुट्टै अब यतातिर अर्को आएको छ। अब जस्तो यसलाई पनि राख्न सकियो हैन। यहाँ तानेर यसमा राखिदिनुस्, मजाको टी लभर बनाइदियो हैन। यसरी चाहिँ माइक्रोसफ्ट यसरी धेरै किसिमका इमेजहरू इमेजिन गरेर एआई प्रविधिबाट चाहिँ इमेजहरू बनाउन सकिन्छ। अब ब्याङ्किङ क्यारियरको कुरा गरेको थिएँ, यसले एउटा यस्तो दियो हैन। ब्याङ्किङ क्यारियरको फोटोहरू बनाइदिएको छ। हाम्रो कल्चरको बारेमा खोज्न सक्छौँ हैन। नेपाली हिमालय वेट ब्रेभ बोय भनेर चाहिँ एउटा खोजिहालौँ न। अब माइक्रोसफ्ट डिजाइनरबाट यो डिजाइन गरिसके पछाडि उसले विभिन्न किसिमका डिजाइन आफू पनि गरिदिन्छ। आफूले पनि आइडियाहरू दिएर चाहिँ आफूले छुट्टै एउटा डिजाइन पनि गर्न सकियो। अनि त्यसपछि यसलाई डाउनलोड गर्न सकियो। पिएनजीमा गर्नुहुन्छ कि जेपीजीमा गर्नुहुन्छ, त्यो अनुसार आफूले सेलेक्ट गरेर डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, उत्तिखेर तपाईँको एउटा मजाको चाहिँ छुट्टै किसिमको डिजाइन चाहिँ तयार भएर आइसकेको छ। दर्शक पनि कति मजाको छ यो एआई प्रविधि। हामीले हुन त एडोब फायरफ्लाईबाट पनि गर्न सक्छौँ, तर त्यसमा वाटरमार्क आउँछ। यसमा तपाईँले आफ्नो माइक्रोसफ्ट आइडी बनाउनु भयो भने चाहिँ यसमा वाटरमार्क चाहिँ आउँदैन है। मैले अगाडि खोजेको ल हेर्नु है, नेपाली फ्ल्याग इन हिमालय विथ ब्रेभ बोय भनेर भनेको थिएँ। ल हेर्नुहोस् न, नेपाली फ्ल्याग सहितको एउटा सानो साहसी
एउटा बालक चाहिँ हिमालयमा गएर झन्डा फहराएको छ। अनि ल हेर्नु न कति मजाको तस्बिर बनाइदिएको छ। ल आनन्दको। यसलाई डाउनलोड गर्न सकियो, सिधै डाउनलोड पनि हुन्छ। अनि त्यसपछि कस्टमाइज गर्न सकियो यसैलाई। कस्टमाइज गर्दाखेरि चाहिँ designer.microsoft.com मा गएर डिजाइन गर्न सक्छ। यो थियो दर्शकवृन्द एआई प्रविधिबाट यो पछिल्लो समय जति पनि भाइरल भएका तस्बिरहरू छन् ती तस्बिरहरू चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ केही आफूसँग भएको कुराहरू चाहिँ सेयरिङ गर्न खोजेको। यतिखेरसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। र हाम्रो च्यानलमा यस्तै खालका शिक्षासँग सम्बन्धित है, विशेष गरी मैले एनिमेसनबाट लेखनसँग सम्बन्धित व्यावहारिक लेखनका कुराहरू धेरै भिडियोहरू चाहिँ बनाइसकेको छु र सँगसँगै अन्य भिडियोहरू पनि बिस्तारै बनाउने क्रममा छु। र हाम्रो च्यानलमा जोडिनको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयरिङ गरिदिनु होला, लाइक कस्तो छ प्रतिक्रिया पनि दिनु होला भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।